आज 26 जनवरी गणतंत्र दिवस के अवसर पर कालचीनी में शहीद मेजर दुर्गा मल्ला शालिक निर्माण के स्थान पर समिति के द्वारा झंडा फहराकर गणतंत्र दिवस मनाया गया। शालिक निर्माण समिति का कहना है कि इस स्थान पर शहीद मेजर दुर्गा मल्ला के शालिक निर्माण किए हुए 14 से 15 साल हो जाने के बाद भी उस जगह का ना कोई रजिस्ट्रेशन हुआ है, ना ही सरकार की तरफ से वहां कोई फंड मिलता था। लेकिन आज हमारे कालचीनी ब्लॉक युवा तृणमूल अध्यक्ष पवन येलमो के द्वारा उक्त जमीन का रजिस्ट्रेशन NOC के साथ ही अन्य ऑफिशियल काम भी कर दिया गया, जिसके लिए शालिक निर्माण समिति द्वारा पवन येलमो जी को धन्यवाद दिया गया। 26 जनवरी तपाईहरुको सम्पूर्ण टिम तपाईरा तपाईको सम्पूर्ण टिम एस शहीद मेजर दुर्गा मल्लाको शालिक निर्माणको अघि जमा भएछ, के विषय लिएर जमा भएको, यस विषयमा अलिक जानकारी दिनु। सबैभन्दा पहिला सम्पूर्ण हाम्रो भारतवासी साथै कालचिनी ब्लकवासीलाई 75 वर्ष गणतन्त्र दिवसको धेरै धेरै शुभकामना र 75 वर्ष गणतन्त्र दिवसको अवसरमा सबैको घरमा सुख समृद्धि शान्ति आओस्, यही हामी कालचिनी ब्लक युवा तृणमूलबाट कामना गर्छौँ। र विशेष गरी आजको यस कार्यक्रम यो जुन चाहिँ भारतको यो दोस्रो यानि पार्लियामेन्टको पछि दोस्रो यो भारतको जो शालिक निर्माण जो छ हाम्रो शहीद मेजर दुर्गा मल्ल स्वतन्त्र सेनानी यो दोस्रो यो शालिक निर्माण समितिको तर्फबाट आज हामीलाई निम्त्याएको र हामी सबै युवाहरू गर्दै छौँ। आज हामी यस शुभ अवसरमा गणतन्त्र दिवसको शुभ अवसरमा आज हामी यहाँ उपस्थित हुनु भेला भएकोमा हामी आफै नै गर्वित भइरहेको छु र आज हामी यस स्वतन्त्र सेनानीको तला उभिएर आज हामीले यस गणतन्त्र दिवस पालन गरेँ हामी एकदम गर्वित छु। र साथै आज यस शुभ अवसरमा धेरै वर्षदेखि नै उहाँहरूको एउटा कमिटी छ शालिक निर्माण समिति र उहाँहरूको जो पञ्जीकरण भएको थिएन यो कमिटीको र आज हामीले पञ्जीकरण गरेर उहाँहरूको जो सर्टिफिकेट आज उहाँहरूलाई प्रदान गरेर आगामी दिनमा उहाँहरूले सरकारी कुनै पनि अनुदानको निम्ति र सजिलो एउटा पहल र हाम्रो तर्फबाट सबै युवाहरू एकजुट भएर हामीले यो सानो पहल गरेर आज हामीले पञ्जीकरण हाम्रो जुन चाहिँ यो शालिक निर्माण समितिको शहीद दुर्गा मल्ल शालिक निर्माण समितिको हातमा हामीले यो पञ्जीकरणको आज जति पनि कागजहरू आज धन्यवाद। तपाईँको शुभ नाम? मेरो नाम पवन लामा येलमो र म कालचिनी ब्लक तृणमूल कङ्ग्रेसको सभापति।